Yeah, bon, c'est vrai, t'as comme ma cadet ici, la Namada aussi. Pahada ko So, welcome back to my another video, guys. Tabala mera feri naya video ma swagat cha. आजको भिडियोमा चाहिँ हामी भेरेडर घुम्न जान लागेको म त होइन हामी भनेको फ्यामिली पुरा त्यहाँनिर चाहिँ काम पनि छ अनि काम साथसाथै हल्का घुम्ने पनि यहाँ गर्मी चढिरहेको छ उता हल्का चिसो खानु पनि भनौँ न त्यही हो आज चाहिँ मम्मी म डेडी बुने जान लागेको छौँ मम्मी पनि हुनुहुन्छ यहाँ रेडी अब हामी निस्किने पनि बेला भइसकेको छ आलो भनिदिनु हेलो ल अब हामी सबैजना निस्किहाल्छौँ है त सो गाइज यो चाहिँ केराबारीको फेमस पुल केराबारीको पुलमा छु मैले चाहिँ हामी अन द वे टु धरान हुँदै भेरेटार है त भेरेटार जाँदैछौँ खोइ मम्मीहरू अझै आइपुग्नु भएको छैन त्यही भएर हामी यस्तरी बिस्तारो हिँड्दैछौँ भिडियो गर्दै गर्दै कदम खोला पुलमा हामीले स्वागत गरिरहेको छ कदम खोला पुलले उता पर झुलुङ्गे पुल छ अब मम्मी बाबाहरू पनि आइसक्नु भयो यहाँ भेटिसके म भएको थिएँ मम्मी बाबाहरूलाई मम्मी आइ भन्छु बाबा आइ भनिदिनु अहिले हामी यो केराबारीको फेमस पुलमा छ पारी भएर माथि गयो भने चाहिँ त्यहाँ चाहिँ चिन्डे डाँडा हो त्यहाँनिर बन्न हाँटेको छ अहिले सुम्निमा पारुवाङको त्यो पार्क जस्तो अनि त यस्तो यो वेदर यस्तै हुन्छ क्या यहाँको सेतो हुन्छ अनि राम्रै देख्दैन त्यति बेला यो सुक्खा मौसम भएकोले गर्दा यो हरियै छैन केही डाँडाहरू पनि अन्त सबै सुक्खा छ यस्तै ल अब सरासर जाउँ यार पुग्न आँट्नु होला मम्मीहरू चाहिँ अब हामी सरासर जाउँ अब माथि पुगेर देखाउँछु ल साथीहरू सो गाइज हामी चाहिँ भेरेटारमा छौँ यो भेरेटारको हेर्न त बाटो चाहिँ दामी छ क्या बाटो गाउँहरू अझ आज त प्याराग्लाइडिङ नि हुँदो रहेछ क्या त्यहाँ पुर सर र प्याराग्लाइडिङ नि हुन्छ जिप लाइन नि छ यहाँ सब थोक छ भेरेटारमा सब थोक छ अहिले चाहिँ यो सुक्खा लागेको होइन कस्तो राम्रै देखेको थिएन क्या कतै के र यहाँ अब हामी जान्छौँ है त भेरेटारमा इन्ट्री गर्नु लाग्दैछ
सबैलाई मेरो ब्लगको थ्रु नै सबैलाई भेटघाटमा स्वागत है त साथीहरू। यता पूर्वको एउटा सानो पूर्व आफै आउन चाहँदै हुनुहुन्छ तपाईँ आउने इच्छा छ भने भेटघाट चाहिँ आउनु होला है सबैजना। यता चाहिँ राजारानी जाने बाटो फाइनल्ली गाइज काम साम पनि सकियो अरे यो कार्यालयबाट पनि हामी निस्किसक्यौँ। अब हामी यो कालो चढ्दैछौँ बाइक भएको ठाउँमा माथि छ बाइक बाटोमा काम पनि सकियो मेरो खासले तिर तिर्नुपर्ने थियो पैसा बुझाउन आएको थियौँ बुझाइयो होइन जग्गाको तिर तिर्न तिरिसक्यो अरियो। अब अहिले चाहिँ लगभग 12 बज्यो अब खोइ के गरिन्छ कता गइन्छ केही थाहा छैन मेन काम त्यो काम सक्यो ढुक्क अब जता गयो नि फ्री हेर्नु त भ्यू कस्तो दामी छ यस्तो हरियो हुनुभयो नि अझ दामी देख्थ्यो यस्तो छ ठिकै छ केही छैन ल फर्किम फर्किम साथीहरू। हामी चाहिँ त्यहाँको काम सकाएर अब यी शङ्ख पार्क यहाँ छ यहाँबाट अब हामी हाम्रो घरेरी भएको ठाउँमा जानु जग्गा भएको ठाउँमा जानु शङ्ख पार्क तिर तिरेको चिज चाहिँ यही यहीको यस्तो भिरालो छ भिरालो भए पनि के गर्नु दाम महँगो छ यहाँबाट सट्टै हुँदै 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 यो बाटो राजारानी जान्छ माथिबाट तलको बाटो चाहिँ उता धनकुडा जान्छ यहाँ माथि एउटा बाटो होला नि त माथि यो त जग्गाकै होला नि कि के हो यो अस्ति नै उता त यो वाल सल थिएन अहिले वाल लागेछ यहाँ होटलहरू छ यहाँ पनि माथि कुकुर भुकेर वक्क लाग्यो है गाइज अन्त माथि यस्तो छ है घडेरी चाहिँ हाम्रो यहीँ हो पछि होटल बन्छ है यहाँ गाइज अहिलेदेखि भनिरहेछु अहिलेदेखि भनिदिइरहेछु पछि चट्ट त्यो शङ्खको पार्कबाट यहाँ तल शङ्खको पार्कबाट सर बाटो आउने चट्ट यहाँ बन्छ यहाँ चाहिँ बिच थियो रहेछ भत्किसकेको रहेछ म चाहिँ लगभग नाम चाहिँ 3-4 वर्ष अगाडि गएको थिएँ अहिले होटल हो र होइन नि भएको
भन्छ भेरेडार बजार यति हो खास यति हो बजार त्यही हो एक त्यो ग्लास हाउस बन्दैछ वैशाखतिरदेखि खुल्छ भन्ने कुरा सुन्दै थिएँ ग्लास हाल्न बाँकी छ अरे जर्मनी अलरेडी खुल्छ अनि जर्मनीबाट ल्याएको अरे ग्लासहरू चाहिँ अपलोड छ है बाटो चाहिँ पुरै उता नाम्चेतिर जानु खोजेको मस्त उड्दैछ गुराँस टिप्नु हुँदैन पुरा ओह्रालो छ अहिले कस्तो मजाले नै फुले छैन रहेछ यत्रो मिठो छ सानो सानो छ गुराँस त तिनजुरेमा पो हुन्छ त गुराँस त्यति बेला त यस्तो छ है बाटो चाहिँ यस्तो छ बाटो मेरो बाइकको चाबी त बाइकमै छ है गुराँसको बोटै गयो गुराँसको बोट गुराँसको बोटमा आइयो यस तल पुगिसकेछ त्यहाँ गुराँस घारी रहेछ तल पुरै गुराँस घारी पुरै गुराँस घारी गुराँस त खोइ नटिप्नु भन्दो रहेछ नि खास गुराँस टिप्यो भने फेरि फल्दैन भनेको केमा मैले टिकटकमा है केमा देख्दै थिएँ हाँगा भएको छ भने चाहिँ बोटै पर्ने छ सक्छ अरे गुराँसको हाँगा भएको छ ला हेलमेट त लाएर पो आएको रहेछ त्यस्तो दामी देख्दो रहेछ दामी देख्ने यार यहाँबाट त भ्यू नै कस्तो मैले त यहाँ गएको त हावा ठुलो चलेर के डर लागेर आएँ भन्दा गुराँस त कहाँ माथि माथि छ यो त पिङ्क कलरको रोडोडेन्डन रहेछ हो हेर त ऊ त्यो पछाडि हेर्न तेरो पछाडि उता सानो ट्रिक पिङ्क हो के साथीहरू बाटो चाहिँ यस्तो खराब छ कि यस्तो खराब छ कि राम हेर्नु दुइटा कस्तो दामी देखेको साथीहरू अब चटपटाइबाट सुरु गरियो अब सेक्वा पनि भन्दैछ कहाँ भन्दैछ सेक्वा भित्र होला टेस्ट गर्नु
खाना मन लाग्छ बाबु गाई जब चाहिँ हाम्रो यहाँ सेक्वा बन्न लाग्दैछ है खाने चाहिँ हामी जम्मा दुईजना मात्रै हो अब आधी किलो जति भनेको छ दुईजनालाई ठिक्क हुन्छ त्यसैले यहाँ रेडी हुँदैछ यता जङ्गल ऊ यहाँबाट यो गेटबाट उता चाहिँ आत्मा घर है त माथि हामी चाहिँ अहिले के अरे नाम्जेमा छौँ है त खाजा खाने ठाउँमा है त कम भएको काठको भाडा यस्तोमा चाहिँ मजा आउँछ होइन तुम्बाको पानी एउटा यहाँ बसेर चट्ट तुम्बा खाँदै चिला हान्न मजा आउँछ कसो भन्नुहोस् त कसलाई हो यस्तो यस्तो यो तुम्बा मनपर्छ त्यो कमेन्ट गरिहाल्नु त म लिएर आइहाल्छु यहाँ यतिदेखि त सबै बोसो पक्रेर त घटेर यति भइहाल्छ ल गाइस फाइनल्ली इन्तजारको घडी मिटिसकेको छ त आइसक्यो कसो है अब टक्क यहाँ डिप गरेर चट्टै थाहा भयो खान्यो गाइस घरतर्फ जान्छौँ कि कता जान्छौँ चाहिँ अब हेरौँ कता गइन्छ अब टक्क समय हामी चाहिँ जाँदैछौँ ल त अब हामी कहाँ जान्छौँ त्यही भेटौँला है त साथीहरू साथीहरू हामी चाहिँ फाइनली फेरि यो भेटाको चोकमा आइसक्यौँ अब यहाँनिर सागसब्जी के के यताउता किन्नुपर्छ नि त त्यो त किन्नै पर्ने हुन्छ हामीले हामीले किन्यौँ भनपुडा बिस्कुट र साग अनि काँक्रा पनि किन्यौँ हामीले त्यसमै हाल्न यो पनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ आफ्नो घरतर्फ भेडेटारलाई बाई बाई गरेर अब धरातिर झर्दैछौँ हामी साथीहरू भाटबाटी नै आइयो अब सपिङ टाइम निस्किहाल्नु है मम्मी खुट्टा निकालिहाल्नु अब ल मम्मीलाई भाटबाटी नै सपिङ गराउँदै सपिङ त मैले गराउने होइन मम्मीले गराउने हो म चाहिँ मम्मीसँग पछाडि अब यहाँ आइजी त जे हेरो त्यही लगाउनुहुन्छ यस्तो हालत छ नि धुलै धुलो गाइज ओहो पुरै नगरौँ बहुत धुलै धुलो भएको छु म ल के हेर्नुहुन्छ हेर्नु है छिटो सपिङ डन ग्रोसरी पनि डन लाइन बसिरहेको छु प्याक छ भाटबुटिनीमा अनि चाहिँ धरानको भाटबुटिनीमा है भाइ त ल गाइज हामी चाहिँ भाटबुटिनीबाट फर्किसक्यौँ हामी सपिङ सपिङ डन अब घरतिर ट्यापसिङ हान्दिने है त अब भिडियो चाहिँ इन्ड चाहिँ घरमै गरेर गर्छु होला यहाँबाट चाहिँ निस्केको है त साथीहरू अब सो फाइनली गाइस हामी चाहिँ जहाँबाट स्टार्ट गरेको थियौँ भिडियो त्यहीँ आइपुग्यौँ है अहिले चाहिँ केराबारीको पुलमा छु भाइरल पुल भनौँ न यो यस्तो छ घाम डुब्न लागिसकेको छ अहिले लगभग 5 बजिसक्यो होला अब घर पुग्न लाग्यौँ हामी
आज घुमघाम ओभरअलमा एकदम रमाइलो भयो, सपिङ सपिङ नै गरी हल्का फुल्का त्यो भाटभटिनीमा। अनि अब भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। अब अर्को भिडियोमा भेटौँला, बाई बाई गाइस।